हामीहरूले सुरुमा माटोको लेभल बनाउँछौँ नि हो त्यो कुराले नै ल्यान्डस्केपिङ कतिको राम्रो भयो भन्ने कुरा देखाउँदछ। त्यसपछि लेभल गरिसकेपछि त्यसलाई जति सक्यो माटो च्याप्न पर्छ, दबाउन पर्छ। दबाएको माटो हल्का भिजायो भने त्यो घाँसको चाका चाहिँ राम्रोसँग बस्छ। हामीहरूले घाँसको चाका सार्दाखेरि गोलो बनाएर र अलि टाइट बनाएर सार्यो भने एकदम मजाले सार्न सजिलो हुन्छ र त्यो टुक्रिँदैन पनि। जहिले पनि चाका राख्न जाँदा घाँसको माथि चाकातिरबाट हिँडेर जानुपर्दछ। माटोबाट गयो भने त्यो लेभल बिग्रिन्छ, खाल्टाखुल्टी बन्दछ। जहिले पनि चाका राख्दाखेरि अलिकति खप्टाउनु पर्छ, नखप्टाइकन अलिकति टसाएर राख्यो भने त्यो माटाको चाका अलिअलि हल्लेर यताउता भएर त्यो ग्याप देखिन्छ र खप्टाको ठाउँलाई उचो हुन्छ त्यो चाहिँ दबाउनु पर्छ। घाँसको चाका राख्नभन्दा पहिला अन्डर टप फर्टिलाइजर भन्ने पाइन्छ, त्यो पनि हाल्न सकिन्छ। चाका राख्दाखेरि सर्लक्क नराखेर गाह्रो लगाउँदा इँटा जोडे जस्तरी मिलाएर राख्नु पर्दछ। कहिले पनि यो ड्रेनेज पाइप काट्न हतार गर्नु हुँदैन। यो सबै काम भइसकेपछि बल्ल लेभल हेरेर त्यो घाँसको माटोको लेभल हेरेर बल्ल काट्नु पर्दछ। र अर्को महत्त्वपूर्ण कुरा, जहिले पनि यो कङ्क्रिट गर्दाखेरि, पेटी बनाउँदाखेरि जहिले पनि ल्यान्डस्केपिङ भन्दा पहिला गर्नुपर्दछ, किनभने त्यसकै आधारमा हामीले ल्यान्डस्केपिङ गरेर माटोको लेभल बनाउनु पर्दछ।